टाइपोग्राफी भन्नाले कुनै पनि डिजाइन परियोजना गर्दा लेखिएको भाषा सजिलो, पठनीय र दृष्टिगत रूपमा आकर्षक बनाउनका लागि लेखिने अक्षरलाई व्यवस्था गर्ने कला र प्रविधिलाई जनाउँछ। यसमा उचित टाइपफेस, फोन्ट साइज, लाइन हाइट, लाइन स्पेसिङ र लेटर स्पेसिङ समावेश हुन्छ। टाइपोग्राफीले प्रिन्ट र डिजिटल मिडियामा महत्त्वपूर्ण भूमिका खेल्दछ, जसले डिजाइन सामग्रीको धारणा र बुझाइमा प्रभाव पार्दछ। प्रिन्टमा बुक्स, म्यागजिन्स, पोस्टर्स र एडभर्टिजमेन्ट जस्ता सामग्रीमा प्रभाव पार्दछ भने डिजिटल फर्मेटमा यसले वेबसाइट, एप र सोसल मिडिया डिजाइनमा प्रभाव पार्दछ। आज हामी बेसिक टाइपका बारेमा मात्र चर्चा गर्नेछौँ। यसको विस्तृत जानकारी टाइपोग्राफी नामक च्याप्टरमा दिनेछौँ। भिडियोको डिस्क्रिप्सनबाट च्याप्टर 5 बेसिक टाइप फाइललाई डाउनलोड गर्नुहोस्। बेसिक टाइप नामक फाइललाई माउसले डबल क्लिक गर्नुहोस् र यहाँ हामी बेसिक टाइपलाई प्रयोग गर्ने दुईवटा तरिका देख्न सक्छौँ। त्यो हो पोइन्टेड टाइप, अनफर्मेट टाइप पनि भनिन्छ। अर्को हो प्याराग्राफ टाइप, फर्मेटेड टाइप पनि भन्न सकिन्छ। अब फोटोसपमा गई Ctrl+N प्रेस गरी यो डायलग बक्समा सबै कुरा यथावत राखी ओके प्रेस गरिदिनुहोस्। न्यू डकुमेन्ट कसरी बनाउने भन्ने बारेमा भिडियोको डिस्क्रिप्सनमा गई हेर्न सक्नुहुनेछ। टुल प्यानलमा गई टाइप टुलको क्याटेगोरीमा 1-2 सेकेन्ड दबाई राखी सबै टाइप टुलहरूलाई डिस्प्ले गरिदिउँ। होराइजन्टल टाइप टुलले लेफ्टबाट राइटतिर लेख्ने काम गर्दछ। यदि अरबिक अक्षर लेख्न परेमा प्याराग्राफ डिरेक्सन चेन्ज गरी राइटबाट लेफ्टतिर लेख्न सकिन्छ। भर्टिकल टाइप टुलले टपबाट बटमतिर लेख्ने काम गर्दछ, जसको प्रयोग प्राचीन कालमा लेखिने चाइनिज र जापानिज अक्षरका लागि प्रयोग गर्न सकिन्छ, तर अहिले भने लेफ्टबाट राइटतिर लेख्ने गर्दछ। तलको यी दुईवटा मार्क्सको कन्सेप्टमा प्रयोग हुने भएकोले यसको बारेमा आउँदो च्याप्टर टाइपोग्राफीमा कभर गर्ने नै छौँ। होराइजन्टल टाइप टुललाई एक्टिभ गरिदिउँ र यसको कन्ट्रोल प्यानलमा फन्ट छान्ने अप्सन छ। यो ड्रपडाउन लिस्टमा क्लिक गरी आफूलाई इच्छा लागेको कुनै एक फन्ट छान्न सकिन्छ, अथवा यो खाली ठाउँमा क्लिक गरी आफूलाई थाहा भएको फन्ट पनि छान्न सकिन्छ। म क्यालगरी टाइप गरी किबोर्डमा इन्टर प्रेस गरिदिन्छु। अब बाँकी सबै जस्ताका त्यस्तै राखी लेफ्ट अलाइन टेक्स्ट एक्टिभ गरी यो डकुमेन्टको कुनै एक ठाउँमा क्लिक गरिदिउँ र केही कुरा टाइप गरौँ। म यहाँ हेलो स्टुडेन्ट, वी आर गोइङ टु लर्न अबाउट टाइप टुल भनेर टाइप गर्छु। यहाँ देख्न सक्छौँ हाम्रो डकुमेन्टभन्दा बाहिर टेक्स्ट फैलिएको छ। यस्तो खालको टाइप गर्ने प्रक्रियालाई पोइन्टेड टाइप भनिन्छ। पोइन्टेड टाइप थोरै अक्षर भएको अवस्थामा मात्र प्रयोग गर्न पर्दछ, जस्तै मुख्य हेडिङहरूमा। अहिले यो अवस्थामा भने पोइन्टेड टाइप गर्न मिल्दैन, किनकि मैले धेरै अक्षर टाइप गरेको छु। धेरै अक्षर भएको अवस्थामा प्याराग्राफ टाइप प्रयोग गर्नुपर्दछ। प्याराग्राफ टाइप कसरी प्रयोग गर्ने हेरिहालौँ है त। सेलेक्ट मेनुमा गई अल छान्नुहोस्। यस्तो गर्नाले टाइप टुलले सेलेक्ट भएको लेयरको सम्पूर्ण टेक्स्ट सेलेक्सन हुन्छ। किबोर्डमा Ctrl+C ले कपी गरिदिउँ, ताकि यही टेक्स्टलाई हामी प्याराग्राफ टाइपमा प्रयोग गर्न जाँदैछौँ। अब हामीले अर्को टेक्स्ट लेयर बनाउन खोज्यौँ भने एक्टिभ भएको टेक्स्ट लेयर यताउति सर्न थाल्छ। त्यसैले किबोर्डमा Ctrl+Enter प्रेस गरी हाल सेलेक्सन भएको टेक्स्ट लेयरलाई डिएक्टिभ गरिदिउँ। प्याराग्राफ टाइप गर्नका निम्ति डकुमेन्टको कुनै एक ठाउँमा यसरी तानी किबोर्डमा Ctrl+V प्रेस गर्नुहोस्। अब Ctrl+V 1-2 चोटि प्रेस गरी हेर्ने हो भने यो बक्स भन्दा बाहिर टेक्स्ट गरेको छैन। यसैलाई भनिन्छ प्याराग्राफ टाइप। पोइन्टेड टाइप भन्नाले डकुमेन्टको कुनै एक ठाउँमा क्लिक मात्र गरी टाइप गर्न सकिन्छ भने प्याराग्राफ टाइपका लागि माउसले तानेर एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्दछ।
यसै गरी कन्ट्रोल प्यानलको यो आइकनले होराइजेन्टल र भर्टिकल टाइप टुललाई परिवर्तन गर्ने काम गर्दछ। हामीले टुल प्यानलमा गएर भर्टिकल टाइप टुल छानिराख्नु पर्दैन। भर्टिकल टाइप टुलले माथिबाट तलतिर टाइप गर्ने काम गर्दछ। एक महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ हामीले फोटोसपमा टाइप गर्दा यस्तो खालको समस्या आउन सक्छ। यसलाई प्याराग्राफ प्यानलमा गएर लेफ्ट टु राइट प्याराग्राफ डिरेक्सन्स आइकनमा क्लिक गरिदिनु होला। लेफ्ट टु राइट प्याराग्राफ डिरेक्सन प्राय सबै देशको भाषा टाइप गर्न प्रयोग गरिन्छ भने राइट टु लेफ्ट प्याराग्राफ डिरेक्सन अरबिक भाषा टाइप गर्नका निम्ति प्रयोग गरिन्छ। तर तलको यी अप्सन सबै कम्प्युटरमा देखा पर्दैन, किनकि यसलाई हामीले प्रिफरेन्समा गएर एक्टिभ गर्नुपर्दछ। किबोर्डमा कन्ट्रोल के प्रेस गरी प्रिफरेन्स डायलग बक्सलाई खोल्नुहोस् र टाइप मेनुमा गई मिडल इस्ट चेक गरिदिनुहोस्। यदि अरबिक भाषा टाइप गर्ने हो भने मात्र यसलाई एक्टिभ गर्दा हुन्छ, होइन भने इस्ट एसियन एक्टिभ गरिदिने हो भने टाइपमा केही समस्या आउँदैन। चेन्जिङ टेक्स्ट कलर नामक फाइललाई खोलौँ। यहाँ प्रत्येक लेयरले कलर परिवर्तन गर्ने भनेको छ। होराइजेन्टल टाइप टुलले एक्टिभ गरी यहाँ 3 पटक क्लिक गरी टेक्स्टलाई सेलेक्सन गरिदिउँ। ध्यान दिनुहोला, 1 सेकेन्डभित्र 3 पटक क्लिक गरिसक्नुपर्छ र क्लिक गर्ने क्रममा माउस अलिकति पनि हल्लिनु हुँदैन। यदि 3 पटक क्लिक गर्न जान्नु भएन भने 1 पटक क्लिक गरी किबोर्डमा कन्ट्रोल ए प्रेस गरिदिँदा पनि हुन्छ। फोरग्राउन्ड कलरमा डबल क्लिक गरी रातो कलर छानी ओके प्रेस गरिदिनुहोस्। फेरि किबोर्डमा कन्ट्रोल इन्टर प्रेस गरी यो टेक्स्ट लेयरमा माउसले 3 पटक क्लिक गरी टेक्स्टलाई सेलेक्सन गरिदिउँ र फोरग्राउन्ड कलरमा डबल क्लिक गरी निलो कलर छानी ओके प्रेस गरिदिनुहोस्। यसै गरी बाँकी सबैमा कलर प्रयोग गर्दै जाउँ। हस्त ह्याङ्ग्ला डिजाइनद्वारा प्रस्तुत भइरहेको बी द विनर इन ग्राफिक्स कोर्स अन्तर्गत आउँदो च्याप्टर 6 प्रोजेक्ट वर्कमा म धर्मराज लामा हजुरलाई निमन्त्रणा गर्दछु। आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।